हेलो साथीहरू, आज चाहिँ हामी सुँगुर बनाउँदैछौँ। तपाईहरूले पनि देख्न सक्नुहुनेछ हामीले सुँगुर बनाउँदै गरेको। मेरो आदरणीय काका नरेन्द्र फागोज्यूले चाहिँ भतिज मलाई सुँगुर बनाउन हेल्प गर्नु पर्यो भनेर हिजै भन्नुभएको थियो, अनि म पनि फाइनली आएर हेल्प गर्न थालिसकेको छु, सघाउँदैछु मैले चाहिँ अहिले। आज चाहिँ हामीले सुँगुरको सेकुवा पनि पोलेर बनाएर खाने निर्णय गरेछौँ। त्यसैले काकाले अहिले सुँगुरको कान धुँदै हुनुहुन्छ। त्यसै गरी अन्तरे काका फाइनली अब चाहिँ हाम्रो सुँगुरको मासु पोल्न स्टार्ट भइसकेको छ। पोल्ने चाहिँ मै है। त्यसै गरी मेरो काकाले चाहिँ सुँगुरको मासु हाफ बोइल गरेर निकालिसक्नु भएको छ। यो सबै पोल्नुपर्ने मासु हो, अनि मैले चाहिँ मासु पोल्दैछु है, सेकुवा बनाउँदैछु भनौँ न होइन। त्यसैले सबैजना आफ्नो काममा पनि व्यस्त छौँ। मेरो चाहिँ भागमा यो सुँगुरको सेकुवा बनाउने परेको छ। त्यसैले मैले चाहिँ फ्यान चलाइवरी चाहिँ यस्तो तरिकाले बनाउँदैछु। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। फाइनली हाम्रो सेकुवा रेडी हुँदैछ, देख्न सक्नुहुनेछ। वाउ, हाम्रो सेकुवा आधा जति चाहिँ मैले पोलिसकेको छु, अझै पोल्न धेरै नै छ। फाइनली हाम्रो याम काकाले चाहिँ अहिले सेकुवालाई सानो सानो पिस गर्दै हुनुहुन्छ। अब भने हाम्रो सेकुवा फाइनली रेडी भइसकेको छ र काकीले सबैजनालाई बाँडिदिँदै हुनुहुन्छ सेकुवा। त्यसै गरी काकाले चाहिँ चटनी हालिदिँदै हुनुहुन्छ, अचार होइन। काकीले चाहिँ बाँडिदिँदै हुनुहुन्छ सबैजनालाई मिलाएर। काकाले चाहिँ यो टमाटरको पेस्ट र टिमुर हालेको हाम्रो सेकुवासँग खानको लागि बनाइएको अचार चाहिँ दिँदै हुनुहुन्छ। फाइनली युवराज भेनाले टेस्ट गरिसक्नु भएछ। सुँगुरको सेकुवा एकदम मिठो भयो, मिठो बनायो भनेर मलाई धन्यवाद पनि दिँदै हुनुहुन्छ। मित्रहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। काका काकी लगायत सबैजना एकै ठाउँ बसेर खाँदा एकदम ह्याप्पी पनि लाग्यो, खुसी पनि छु। आजको दिन चाहिँ हाम्रो यसै गरी बित्यो।